नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै जारी। बाँकेमा सोमबार 9 जनामा कोरोना पुष्टि, कुल संक्रमित 279 जना, 70 जना निको भई घर फर्के। सोमबार नेपालमा थप 314 जनामा कोरोना पुष्टि, कुल संक्रमित संख्या 3762। नेपालमा बलात्कारीलाई मृत्युदण्ड दिने गरी कानून बनाउन नसकिने कानून मन्त्री तुम्बा आम्फेको प्रश्नोक्ति। र एन्फाबाट आफूले 1 रुपियाँ नलगेको युवा तथा खेलकुद मन्त्री विश्वकर्माको स्पष्टोक्ति। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझ जारी छ। लकडाउन जारी भए पनि पछिल्लो समय नेपालगञ्ज लगायत देशभर सवारी चाप बढेको छ। सरकारले गएको चैत्र 11 गतेदेखि जारी गरेको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रवाह नगरी काममा निस्कदा नेपालगञ्ज लगायत देशभरका मुख्य सडकहरूमा सवारी साधन र मानिसहरूको चाप बढ्दै गएको छ। सरकारले जेठ 32 गतेसम्मका लागि लकडाउन लम्ब्याउने निर्णय गरेको छ। नेपालगञ्जका बीपी चौक, धम्बोजी, सदर लाइन, न्यू रोड, बस पार्क रोड, कारकन्द चौक लगायतका ठाउँहरूमा सवारी साधनको चाप अत्याधिक बढेको छ। प्रहरीले सवारी जाँचलाई केही कडा बनाएको छ। अत्यावश्यक सेवाका सवारी साधन पास लिएका सवारी साधन, सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, निजी क्षेत्रमा कर्मचारी लगायतलाई समेत सामान्य सोधपुछ गरी पठाइने गरिएको छ। यस्तै भित्री सडकमा पनि अत्यावश्यक खाद्य सामग्रीका पसलहरू खुलेको देखिन्छ। लामो समय लकडाउन हुँदा मानिसहरूको आर्थिक जीवन र देशको अर्थतन्त्रमा समेत ठूलो नोक्सानी भएको भन्दै निजी क्षेत्रले सरकारलाई लकडाउनको मोडालिटी परिवर्तन गर्न दबाब दिँदै आएको छ। बाँकेमा सोमबार 9 जनामा कोरोना भाइरस पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा थप 8 जनामा कोरोना भाइरस पुष्टि भएको हो। यसअघि सोमबार बिहान बाँकेको जानकी गाउँपालिका वडा नम्बर 4 का 21 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। थप नयाँ संक्रमितमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 का 49 वर्षीय पुरुष, वडा नम्बर 20 का 32 वर्षीय पुरुष, 13 नम्बर वडाका 14 वर्षीय पुरुषमा कोरोना भाइरस देखिएको हो। यस्तै खजुरा गाउँपालिका 4 का 36 वर्षका पुरुष र 35 वर्षकी 40 वर्षका पुरुष, खजुरा 2 का 23 वर्षीय महिला र खजुरा गाउँपालिका 5 का उमेर नखुलेको पुरुषमा भाइरस पुष्टि भएको भेरी अस्पताल नेपालगञ्जले जनाएको छ। यो सँगै बाँकेमा संक्रमितको संख्या 279 पुगेको छ। यसैगरी कृषि तालिम केन्द्र खजुरा आइसोलेसनबाट आज नरेनापुर 1 का 1 जना, वडा नम्बर 4 का 3 जना, वडा नम्बर 3 का 16 पुरुषहरू गरी जम्मा 20 जना कोरोना संक्रमणबाट निको भई डिस्चार्ज भएका छन्। सोमबार 20 जना गरी 70 जना निको भएर घर फर्किएका छन् भने बाँकेको नरेनापुर गाउँपालिकामा 1 जनाको ज्यान गएको छ। यसैबीच बर्दिया जिल्लामा सोमबार थप 18 जनामा कोरोना पुष्टि भएको जानकारी आएको छ। नेपालगञ्जको भेरी अस्पतालमा जाँच गरिएको बाँसगाडी नगरपालिकामा थप 9 जनामा कोरोना देखिएको छ। वडा नम्बर 2 मा 4 जना, 6 नम्बरमा 2 जना, वडा नम्बर 5, 7 र 9 नम्बरमा 1-1 जना रहेका छन्। ठाकुर बाबामा 3 जनामा कोरोना देखिएको छ। वडा नम्बर 3 मा 2 जना र 4 नम्बर वडामा 1 जनामा कोरोना संक्रमण देखिएको छ।
मधुबनमा 4 जनामा कोरोना देखिएको छ भने वडा नम्बर 4 मा 3 जना र 9 नम्बर वडामा 1 जनामा कोरोना देखिएको छ। बारबर्दियामा 2 जनामा कोरोना देखिएको छ। उनीहरू दुवैजना वडा नम्बर 7 का हुन्। यसअघि शनिबार एकै दिन बर्दियाका 28 जनामा कोरोना पोजिटिभ देखिएको थियो। संक्रमित मध्ये बर्दिया बडैया तालका एक 19 वर्षीय युवक डिस्चार्ज भएर घर फर्किएका छन्। यो सँगै बर्दियामा उपचारपछि निको भएर घर फर्कनेको संख्या 3 पुगेको छ। बाँकेको डुडुवा गाउँपालिकामा अहिलेसम्म 25 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 5 जनामा आरडीटी पोजिटिभ आएको छ। 10 वटा क्वारेन्टाइन रहेको डुडुवा गाउँपालिकामा 2 वटा आइसोलेसन स्थापना गरिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि गाउँपालिकाले स्थापना गरेको क्वारेन्टाइन र आइसोलेसनको अवस्थाबारे बागेश्वरी टेलिभिजनको स्थलगत रिपोर्ट। बागेश्वरी टेलिभिजनको टिम आज डुडुवा गाउँपालिका कार्यालयमा आइपुगेको छ। आज हामीले डुडुवा गाउँपालिकाभित्र रहेका आइसोलेसन र क्वारेन्टाइनको अवस्थाका बारेमा तपाईलाई देखाउनेछौँ। डुडुवा गाउँपालिका वडा नम्बर 4 मा रहेको श्री आधारभूत विद्यालय शाहपूर्वमा आइपुगेका छौँ। यो शाहपूर्वलाई आइसोलेसनका रूपमा स्थापना गरिएको छ। यहाँ 15 जना कोरोना संक्रमित राखिएको छ। यो आइसोलेसन भनिए पनि यो सामान्य क्वारेन्टाइन जस्तो पनि यो मापदण्डमा छैन। तपाईले हेरे अनुभव गर्नुभयो यसमा चाहिँ शौचालयको पनि पर्याप्तता छैन, किनकि 15 जना संक्रमित छन्। जो विश्व स्वास्थ्य संगठनको मापदण्ड छ प्रत्येक संक्रमितले एउटा मात्र शौचालय गर्न पाउनुपर्छ भनेर, तर यहाँ चाहिँ 15 जनाले 2 वटा शौचालय प्रयोग गरेको देखिन्छ। यहाँ उहाँहरूलाई चाहिँ केही ज्वरो आयो अथवा उहाँहरूलाई सामान्य स्वास्थ्य समस्या आइहाल्यो भने पनि उहाँहरूलाई लैजानको लागि अस्पताल लैजानको लागि त्यो एम्बुलेन्स पनि यहाँ देखिँदैन। उहाँहरू संक्रमितहरूले यो आइसोलेसनमा बसिसकेपछि यसको व्यवस्थापनबारे उहाँहरूको प्रतिक्रिया पनि हामीले लिएका छौँ। हेरौँ त्यो प्रतिक्रिया उहाँले के भन्नुभएको छ। मुंबई से आए थे। मुंबई से आके हम लोग को 28 दिन हो गया। पहले क्वारंटीन में थे, वहाँ पे चेकअप हुआ पीसीआर का, वहाँ पे हम लोग को पॉजिटिव बताया गया। वहाँ से यहाँ पे आइसोलेशन में लाया गया। वहाँ से आने के बाद यहाँ हम लोग को 15 दिन हो गया, किसी का 16 दिन भी हो गया। खान पीन तो अच्छा है, बैठने का भी अच्छा है, पर जैसा अभी किसी के पास सैनिटाइज़र नहीं है, किसी के पास गर्म करने का पानी नहीं है, मतलब बोले तो किसी के पास साबुन नहीं है, किसी को मंजन भी नहीं दिया, ब्रश भी नहीं दिए, बहुत सुविधा नहीं यहाँ पे, मतलब सुविधा में बहुत कमी है। तपाईँले अहिले सुनिहाल्नुभयो यहाँका संक्रमितहरूको प्रतिक्रिया कस्तो रह्यो। यसपछि यो आइसोलेसनलाई निगरानी गरिरहेको यहाँको स्वास्थ्य केन्द्र छ। यो केन्द्रले कसरी यसको व्यवस्थापन गरिरहेको छ त यो स्वास्थ्य केन्द्रका प्रमुख खड्ग रोकासँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। हामीले यहाँ व्यवस्थापन अहिलेसम्म राम्रै छ। हामीले यहाँ गाउँपालिकाले भनेअनुसार हामीले यहाँलाई बिहान नास्ता, दुध 1 गिलास दुध, बिस्कुट र 300 खाना र साँझ फेरि चना र साँझ फेरि खानाको व्यवस्था छ भने अब प्रत्येक बिरामीलाई हामीले थर्मामिटर डिजिटल थर्मामिटर दिएका छौँ र प्रत्येकलाई हामीले पानी त के भन्छ थर्मस हुन्छ, इलेक्ट्रिक थर्मस, त्यो पनि हामीले दिएका छौँ र उहाँहरूले आफै पानी तताएर खानुहुन्छ। प्रत्येक कोठामा हामीले पङ्खाहरू र व्यवस्थाहरू सबै ठिकै छ। अहिलेसम्म राम्रो छ। जस्तो उहाँहरूलाई केही समस्या आइहाल्यो भने उपचारका लागि लैजानको लागि एम्बुलेन्सको व्यवस्था त्यस्तो यहाँ कहीँ पनि देखिँदैन होइन। स्ट्यान्ड बाई राख्नुपर्ने हो त्यो देखिँदैन। हाम्रो गाउँपालिकामा स्ट्यान्ड बाईमा छ एम्बुलेन्स, तर अहिलेसम्म कुनै पनि यहाँको केसहरूमा कुनै पनि साइन लक्षणहरू पनि देखा परेको छैन। अहिलेसम्म सबैको नर्मली छन्। त्यस्तो भएमा तुरुन्त हामीले हाम्रो यहाँ साथीहरूको ड्युटी छ, मर्निङ इभिनिङ नाइट हामीले ड्युटी रहेका छन्। त्यस्तो किसिमको अहिले केही पनि समस्या देखा परेको छैन। आदरणीय दर्शकवृन्द, अहिले हामी डुडुवा गाउँपालिका वडा नम्बर 3 मा रहेको श्री माध्यमिक विद्यालयको क्वारेन्टिनमा आइएका छौँ। यहाँ चाहिँ 5 जना आरडीटी पोजिटिभ रहेका व्यक्तिहरूलाई राखिएको छ। उहाँहरूको पीसीआर परीक्षण बाँकी नै छ। अहिलेसम्म डुडुवा गाउँपालिकामा 10 वटा क्वारेन्टिन निर्माण गरिएको छ। भारतबाट आएकाहरूलाई करिब 300 को हाराहारीमा रहेका मानिसहरूलाई क्वारेन्टिनमा राखिएको छ। यो गाउँपालिकामा 25 जना संक्रमित देखिएको छ। यो गाउँपालिकामा 2 वटा आइसोलेसन निर्माण गरिएको छ। अधिकांश यी क्वारेन्टिन र आइसोलेसन मापदण्ड अनुसार छैनन्। यसले गर्दा झन जोखिम बढाउने देखिन्छ। यसतर्फ सरकार, स्थानीय निकाय सबैको ध्यान दिन जरुरी छ। आज हामीले डुडुवा गाउँपालिकामा रहेका आइसोलेसन र क्वारेन्टिनको अवस्थाका बारेमा जानकारी गरायौँ। आगामी दिनमा बाँकेमा रहेका अन्य आइसोलेसन र क्वारेन्टिनको अवस्थाका बारेमा जानकारी गराउनेछ।
राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार नेपालमा थप 314 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै सोमबार 314 जनामा कोरोना संक्रमण देखिएको र संक्रमितको संख्या 3762 पुगेको जनाएको हो। सोमबार थपिएका संक्रमित मध्ये 294 जना पुरुष र 20 जना महिला रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै सोमबार थप 21 जना डिस्चार्ज भएसँगै निको हुनेको संख्या 488 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। उहाँका अनुसार स्याङ्जाका एक पुरुषको कोरोनाको कारण ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। हुनुहुन्छ र सुनसरी कोशी गाउँपालिकाको एकजना 19 वर्षको पुरुष, मोरङ धनपालथान गापा गाउँपालिका, लेटाङ नगरपालिका, रौतमा गाउँपालिकाको 9 जना हुनुहुन्छ र उमेर चाहिँ 12 देखि 36 वर्षको हुनुहुन्छ। त्यसमध्ये पुरुष 30 जना र महिला 1 जना हुनुहुन्छ। मन्त्रालयको अनुसार 1,70,762 जना क्वारेन्टाइनमा र 3,260 जनालाई आइसोलेसनमा राखिएको छ। अहिलेसम्म 1,0971 जनाको पीसीआर र 1,56,991 जनाको आरडीटी विधिबाट कोरोना परीक्षण गरिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले नेपालमा बलात्कारीलाई मृत्युदण्ड दिने गरी कानून बनाउन नसकिने र यो संविधान विपरीत हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा आफ्नो मन्त्रालय अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले नेपालको संविधानले नै मृत्युदण्डलाई निषेध गरेको बताउनुभयो। संविधान विस्तृत शान्ति सम्झौता र सर्वोच्च अदालतको निर्देशनात्मक आदेश, मानवाधिकार तथा मानवीय कानूनको विश्वव्यापी मान्यता तथा संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार पीडितको मागको सम्बोधन गरिने उहाँले बताउनुभयो। मौलिक हक कार्यान्वयनमा सरकार जुटेको भन्दै उहाँले मौलिक हकसँग सम्बन्धित 16 वटा ऐन निर्माण भएको, त्यसमध्ये 2 वटाको नियमावली बनाउन आवश्यक नरहेको र 2 वटाको नियमावली बन्ने प्रक्रियामा रहेको जानकारी दिनुभयो। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने विषयमा कानून मन्त्रालय सहमत रहेको भन्दै मन्त्री तुम्बा हाम्फेले कानून संशोधनका लागि सहमति माग भएको अवस्थामा कानून मन्त्रालयले सहयोग तथा सहजीकरण गर्ने जिकिर गर्नुभयो। बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले कोभिड-19 का कारण सामाजिक क्षेत्रमा बजेट सीमित भए पनि त्यस क्षेत्रमा राष्ट्रिय गौरवको आयोजना हुन सक्ने बताउनुभयो। महिला मन्त्रालयका लागि रु 1 अर्ब 14 करोड बजेट विनियोजन गरिएको छ। सडक मुक्त बालबालिका बनाउँदै तिनको विकासका लागि राष्ट्रिय रणनीति बनाउने उद्देश्य रहेको उहाँको भनाइ छ। महिलालाई आर्थिक रूपमा बलियो बनाउने उद्देश्यले बजेटले महिला उद्यम कार्यक्रमलाई जोड दिएको बताउँदै उहाँले महिला हिंसा अन्त्य गर्ने उद्देश्यले भएका ऐन कानूनलाई परिमार्जन गरिने योजना रहेको मन्त्री गुरुङले बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर यादवले विदेशमा समस्यामा रहेका श्रमिकहरूलाई प्राथमिकताका आधारमा स्वदेश फर्काउन सुरु गरिएको जानकारी दिनुभएको छ। सोमबार प्रतिनिधि सभामा विनियोजन विधेयक शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै मन्त्री यादवले समस्यामा परेकालाई प्राथमिकताका आधारमा फर्काउन सुरु गरिएको बताउनु भएको हो। स्वरोजगारीका कार्यक्रममा परिचालन गरिने मन्त्री यादवले बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाख युवाहरूलाई 100 दिनको रोजगारी ग्यारेन्टी गरिने जानकारी पनि दिनुभयो।
जनकार्यक्रममा विपन्न बेरोजगार व्यक्ति वैदेशिक रोजगारीबाट फर्किएका वा श्रम स्वीकृति लिएर पनि कोरोनाका कारण वैदेशिक रोजगारीमा जान नपाएकालाई प्राथमिकता दिइने मन्त्री यादवले बताउनुभयो। त्यस्तै आगामी आर्थिक वर्षमा रोजगार सेवा केन्द्रलाई श्रमिक सूचना बैंक स्थापना गर्ने र युवाहरूलाई सिप अनुसारको रोजगारी उपलब्ध गराउने मन्त्री यादवले बताउनुभयो। उहाँले मेन पावर व्यवसायीसँग घुस विगत पनि हेर्ने मलाई लाग्छ सम्बन्धित माननीयज्यू सम्बन्धित मन्त्रीज्यूलाई सुरुदेखि नै चिन्नु भएको छ। मैले पनि मन्त्रीको हैसियतले होइन एउटा व्यक्तिको हैसियतले उहाँलाई बच्चैदेखि चिनेको छु। यो आफू जस्तै अरूलाई पनि बुझ्ने यो प्रवृत्तिको कारण यस्ता कुराहरू आउँदो रहेछ। हाम्रो गाउँमा एउटा भनाइ छ सभामुख महोदय, जाको रहे भावना। यसअघि उक्त मन्त्रालयको बजेटमाथिको छलफलका क्रममा कांग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले श्रम मन्त्री रामेश्वर राय यादवले म्यान पावर व्यवसायीहरूसँग घुस मागेको आरोप लगाउनु भएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले यसै आर्थिक वर्षदेखि भूमि बैंकको अवधारणा कार्यान्वयन गरिने जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमाथि उठेका प्रश्नको जवाब दिँदै उहाँले जग्गा बाँझो र उपयोगविहीन रहन नदिन र खाली जग्गाको उचित उपयोग सुनिश्चित गर्न यसै आर्थिक वर्षदेखि भूमि बैंकको अवधारणा कार्यान्वयन गरिने जानकारी दिनुभयो। उक्त योजना नितान्त नयाँ, मौलिक र सृजनशील किसिमबाट अगाडि बढाउन खोजिएको मन्त्री अर्यालको भनाइ छ। मन्त्री अर्यालले सरकारले नीति तथा कार्यक्रम मार्फत घोषणा गरेअनुसार सरकारी सार्वजनिक जग्गामाथिको अतिक्रमण हटाइने र कब्जा भएका जग्गाहरू फिर्ता लिने गरी कार्य सुरु भएको बताउनुभयो। हालसम्म 500 बिघा जग्गा नेपाल सरकारको नाममा फिर्ता समेत गरिसकिएको उहाँको भनाइ छ। मन्त्री अर्यालले अन्तर्राष्ट्रिय सीमानाको शुद्ध नाप नक्साङ्कन, अभिलेख संरक्षण र व्यवस्थापनमा मन्त्रालय जुटेको समेत बताउनुभयो। लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक भएको प्रति खुशी व्यक्त गर्दै उहाँले अन्य स्थानमा देखिएका सीमा समस्या द्विपक्षीय वार्ताबाट समाधान हुने विश्वास व्यक्त गर्नुभयो। बैठकमा खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले मेलम्चीको खानेपानी आयोजनासँग सम्बन्धित भएर उठ्ने गरेका प्रश्नहरूको बीट मार्ने समय आएको दावी गर्नुभयो। आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटमा खानेपानी मन्त्रालयमाथि सांसदहरूले उठाएको प्रश्नको सोमबार जवाब दिँदै मन्त्री मगरले मेलम्ची खानेपानीको छिटै उद्घाटन गर्ने मिति सार्वजनिक गर्ने पक्षमा सरकार रहेको पनि बताउनुभयो। त्यस्तै आगामी वर्ष 7 वटा आयोजना सम्पन्न गरी 1,20,000 जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउने उल्लेख गर्नुभयो। उहाँले स्वच्छ खानेपानी तथा सरसफाई प्रत्येक नागरिकको अधिकार भएको नागरिकको अधिकारलाई सुनिश्चित गर्न दिगो विकास लक्ष्य तथा 15औं योजनामा समावेश गरिएका लक्ष्य हासिल गर्न सोही अनुसारको कार्यक्रमहरू तयार गरिएको जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले चाँडै बालाजु भक्तपुर औद्योगिक क्षेत्रका उद्योग कोरिडोर कारखानामा स्थानान्तरण हुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा मन्त्री भट्टले सरकारले आवश्यक अध्ययन गरिरहेको र चाँडै स्थानान्तरणको टुङ्गो लगाइने बताउनु भएको हो। उपत्यकाको अवस्थालाई हेरेर यहाँ सञ्चालित उद्योग धन्दालाई बाहिर स्थानान्तरण गर्ने सरकारको नीति रहेको उहाँको भनाइ छ। सरकारी र निजी दुवै क्षेत्रबाट सञ्चालित भएर रुग्ण बनेको उद्योगहरूबारे अध्ययन गरी त्यस्ता उद्योग फेरि सञ्चालनमा गृह योजना बन्ने क्रममा रहेको पनि उहाँले बताउनुभयो। उहाँले मुलुकमा पेट्रोलियम पदार्थको अभाव हुन नदिने गरी भण्डारण क्षमता बढाइने जानकारी दिनुभयो। बजार अनुगमनलाई थप प्रभावकारी बनाई उपभोक्ताको अधिकार स्थापित गरिने उहाँले बताउनुभयो। उहाँले किसानले उत्पादन गर्ने बालीको उचित मूल्य तोक्ने समेत जानकारी दिनुभएको छ। मूल्य केही दिनमै तोकिनेछ। चालु आर्थिक वर्षमा धान र गहुँको न्यूनतम
समर्थन मूल्य तोकी करिब 20,000 मेट्रिक टन धान र करिब 560 मेट्रिक टन गहुँ खरिद गरिएको छ। गहुँको खरिद गर्ने क्रम जारी नै छ। मन्त्रालयका कार्यक्रमहरूमा तीनै तहका सरकारबीच सहकार्य सहअस्तित्वको आधारमा समन्वय, निजी क्षेत्र तथा विकास साझेदारहरूसँग कार्यगत समन्वय, सञ्चालित कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन र अध्ययन अनुसन्धान कार्यलाई निरन्तरता दिनेछ। त्यस्तै आगामी आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन क्षेत्रको विकास र पुनरुत्थान गर्नका लागि सरकारले 1.5 खर्ब रुपैयाँ बराबरको राहतको व्यवस्था गरेको बताउनुभयो। अब सरकारले चाँडै पर्यटन सम्बन्धी आन्तरिक गतिविधिलाई बढाउने उहाँको भनाइ छ। त्यस्तै उहाँले आगामी आर्थिक वर्षमा विमानस्थल निर्माण र सुधारले तीव्रता पाउने बताउनुभयो। वायु सेवा निगम सुधारका लागि साझेदार खोज्ने विकल्पमा छलफल भइरहेको उहाँको भनाइ छ। त्यस्तै आगामी आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले वैज्ञानिक वन व्यवस्थापनको विधिलाई वन विनाश भनेर गलत ढङ्गले नबुझ्न आग्रह गर्नुभयो। मन्त्री बस्नेतले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको प्रभावकारिता कम हुँदै गएको भन्ने आलोचनामा सत्यता नरहेको बताउनुभयो। मन्त्री बस्नेतले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि बजेट केन्द्रित गर्नुपर्दा बजेट घटेर आएको स्वीकार गर्नुभयो। वैज्ञानिक वन व्यवस्थापनका क्रममा कतै कमजोरी रहेको भए बजेट कार्यान्वयनका क्रममा वन मन्त्रालयले सहयोग पुर्याउने उहाँले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङले आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा प्रादेशिक सन्तुलनलाई ध्यानमा राखेर बजेटलाई समानुपातिक ढङ्गले वितरण गरिएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत भौतिक पूर्वाधार र मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै उहाँले बजेटको सिलिङ घटेको तर चालु आर्थिक वर्षमा सञ्चालित आयोजनालाई निरन्तरता दिनुपर्ने भएकाले आगामी आर्थिक वर्षमा थप नयाँ आयोजना समावेश गर्न नसकिएको बताउनुभयो। वर्तमान असहज परिस्थितिका बावजुद औचित्य र आवश्यकताका आधारमा केचना कञ्चनजङ्घा पर्यटकीय मार्ग तम्मोर कोरिडोर, मिर्चैया कटारी, घोर्ली सल्लेरी, निर्वाचन क्षेत्र रणनीतिक सडक लगायत मात्र नयाँ आयोजना समावेश गर्न सकिएको उहाँको प्रश्नोक्ति थियो। मन्त्री नेमुवाङले विगतमा सुरु गरिएको राष्ट्रिय गौरवका आयोजना उत्तर दक्षिण लोकमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग, दूरत मार्ग जस्ता आयोजना निर्धारित समयभित्र सम्पन्न गर्न यथोचित ध्यान दिँदै आवश्यक मात्रामा बजेट विनियोजन गरिएको बताउनुभयो। तराई मधेस पूर्वाधार सडक विशेष कार्यक्रम तथा सडक पूर्वाधार विकास कार्यक्रमलाई सबै निर्वाचन क्षेत्रमा विस्तार गरिएको उहाँको भनाइ थियो। निरन्तरता दिँदै थप यस आर्थिक वर्ष 77-78 काँक्रा बिटादेखि इनोब्रा खण्ड निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ र काठमाडौँ, केरुङ तथा रक्सौल काठमाडौँको DPR सम्पन्न अध्ययन कार्यालय अगाडि बढाउनको निम्ति छिमेकी मुलुक चीन र भारतसँग सम्झौता गरेर यो कार्यालय अगाडि बढाइएको छ। बैठकमा शहरी विकास मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै शहरी विकास मन्त्री समेत रहनुभएका बसन्त नेमुवाङले आगामी वर्ष 13वटा नगरपालिकामा स्मार्ट सहर निर्माणका लागि कार्यक्रम रहेको बताउनुभयो। शहरी विकासलाई व्यवस्थित गर्न शहरी विकास ऐनको मस्यौदा अन्तिम चरणमा रहेको जानकारी दिनुभयो। मन्त्री नेमुवाङले धोबी खोला बागमती करिडोर निर्माण कार्य पनि निरन्तर नै रहेको बताउनुभयो। बजेट अभावले नयाँ योजनाहरू थप गर्न नसकेको पनि उहाँको भनाइरहेको थियो। उहाँले भूमाफियाको प्रलोभन र दबावमा मन्त्रालय नपरेको र आगामी दिनमा पनि नपर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई उन्मुक्ति दिन नहुने भन्दै नेपाल दलित विद्यार्थी संघ केन्द्रीय समितिले सोमबार काठमाडौँमा प्रदर्शन गरेको छ। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारवाही गर्नुपर्ने भन्दै संघले
माइती घरमा बृहत प्रदर्शन गरेको थिए। प्रदर्शनमा सहभागीहरूले उक्त घटनाको अनुसन्धान गहराईमा हुन नसकेको आरोप पनि लगाएका थिए। जातीय नरसंहारकारीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी समेत गरेका थिए। कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले उक्त घटनाको निष्पक्ष अनुसन्धान र दोषीलाई कारवाही नभएसम्म सडक र सदन दुवैबाट निरन्तर आवाज उठाउने बताउनुभयो। समिति गठन हुनुपर्छ भनेर भन्यो। सरकारले सत्तारूढ दलले त्यो कुरालाई वास्ता गरेन। नेपाली कांग्रेसको र अन्य केही सांसदहरूको दबावका कारणले सरकारले संसदीय समिति गठन गर्ने सभामुखले चाहिँ भन्नुभएको छ। तर त्यो संसदीय समिति गठन गर्ने कुरामा पनि यति ढिलो किन गरिएको छ, त्यहाँभित्र आशंका गर्ने परिस्थिति छ। गैर दलित प्रेमिकालाई भगाएर बिहा गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीमा गएका नवराज विक सहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। घटनामा संलग्नता भएको आरोपमा प्रहरीले 25 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। हामी समाचारको अन्ततिर छौं। अब खेल खबर। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले अखिल नेपाल फुटबल संघ एन्फाबाट 1 रुपैयाँ नलगेको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयमाथि सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री विश्वकर्माले आफूमाथि लगाइएको आरोप पुष्टि गर्न सम्बन्धित सांसदलाई चुनौती दिनुभयो। बैठकमा विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसद प्रदीप यादवले एन्फाले खेलकुद मन्त्रीलाई माया गरेर 17 करोड रुपैयाँ दिएको आरोप लगाउनु भएको थियो। मन्त्री विश्वकर्माले आफूमाथि लगाएको आरोप गम्भीर भएको बताउँदै संसदको रेकर्डबाट सो अभिव्यक्ति हटाउन माग गर्नुभयो। उहाँले निष्ठा र कर्तव्यका साथ मन्त्रालयको जिम्मेवारी सम्हालिएको दावी गर्दै आफूलाई एन्फाले मात्र नभएर सम्पूर्ण खेलकुद क्षेत्रले माया गर्ने गरेको उल्लेख गर्नुभयो। जुन शब्दमा आफ्नो अभिव्यक्ति दिनुभएको छ, उहाँले भन्न खोजेको त्यही हो भने त्यसलाई पुष्टि गर्न, प्रमाणित गरेर देखाउन म चुनौती दिन्छु। उहाँको आशय अर्कै थियो भने के थियो स्पष्ट गर्नु पर्यो सभामुख महोदय। एन्फाबाट र कोही कसैबाट मैले 1 रुपैयाँ लिएको छैन। उहाँले यस वर्ष खेलकुद क्षेत्रमा कुल बजेटको 0.16% बजेट विनियोजन भएकाले नयाँ काम भन्दा पनि पुरानै र अत्यावश्यक कामका लागि मात्रै खर्च हुने बताउनुभयो। पूर्वाधार निर्माणको कामसँगै खेलाडीको सुरक्षा लगायतका कुरा सरकारको जिम्मामा रहेको पनि मन्त्री विश्वकर्माले बताउनुभयो। वीरगञ्जको नारायणी रङशाला सरकारले निर्माण गर्ने बताउँदै उहाँले नेपालगञ्ज र इटहरीको रङशाला प्रदेश स्तरीय रङशालाको रूपमा रूपान्तरण गर्नका लागि परेको जानकारी दिनुभयो। त्यस्तै उहाँले युवा लक्षित कार्यक्रमहरूलाई निरन्तरता दिने समेत बताउनुभयो। अहिलेलाई बागीश्री समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै जारी। बाँकेमा सोमबार 9 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित 279 जना, 70 जना निको भई घर फर्के। सोमबार नेपालमा थप 314 जनामा कोरोना पुष्टि। कुल संक्रमित 3762। नेपालमा बलात्कारीलाई मृत्युदण्ड दिने गरी कानून बनाउन नसकिने कानून मन्त्री तुम्बा हाम्फेको प्रश्नोक्ति। र एन्फाबाट आफूले 1 रुपैयाँ पनि नलगेको युवा तथा खेलकुद मन्त्री विश्वकर्माको स्पष्टोक्ति। हवस् त बागीश्री समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौं, सुरक्षित रहौं, हेर्दै गर्नुहोस् बागीश्री टेलिभिजन। नमस्कार।